नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ स्वदेश फिल्मी टिभी स्वदेश फिल्मी टिभीको साथमा सो कार्यक्रम सञ्चालिका म सपना श्रेष्ठ भने तपाईहरुलाई भरपुर मनोरञ्जन दिनको लागि मसँग धेरै जना टिमहरु हुनुहुन्छ र आज हामी आइपुगेका छौं नुवाकोट जिल्लाको मेन स्थानमा यहाँ आइपुगेर आज हामी वृद्ध बुहारी हुनुहुन्छ श्रेष्ठ सम्मान कार्यक्रम लिएर हामी यहाँसम्म उपस्थित भएका छौं। आज नुवाकोटमा रहेको जुनसुकै जिल्लामा पनि रहेका यस सांस्कृतिक कार्यक्रम अथवा सोरोठी गीत संगीत एकदमै लोप भएर गइसकेको छ। यस लोप भएर गइसकेका सोरोठी गीत संगीतलाई हामी स्वदेश फिल्मी टिभी अगाडि बोकेर यहाँसम्म यो लोप हुन लागिसकेको स्वदेश फिल्म यो सोरोठी गीत संगीतलाई हामी अगाडि बढाउने श्रेष्ठलाई सम्मान गर्ने यहाँ हुनुहुन्छ 87 त्यसरी 80-90 वर्षका बुहारी हुनुहुन्छ। उहाँहरूले गाउनु भएको कला गलालाई हामीले सम्मान गर्नुपर्छ। सम्मान दिनको लागि भनेर हामी यहाँसम्म स्वदेश फिल्मी टिभी बोकेर आएका छौं। पक्कै पनि स्वदेश फिल्मी टिभीले उहाँहरू वृद्ध बुहारलाई श्रेष्ठ सम्मान गर्नुहुनेछ। तपाईलाई जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला। स्वदेश फिल्मी टिभीलाई भन्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनको लागि बुहारलाई सोरोठी गीत संगीत अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। शीतले लागेको फुलबारी बन्दैछ, शीतले लागेको फुलबारी बन्दैछ, रामले बारेको बार, रामले बारेको देखिसक्नु भएको छ। बुहारको कला गला यस्तो बुढो वृद्ध अवस्थामा पनि उहाँहरूको कला गलालाई हामीले सम्मान गर्नै पर्छ। घरले जा बनले आऊ भन्ने बेलामा पनि उहाँहरूले आफ्नो कला र गलालाई जो सम्मान स्वरूप गाउनु भएको छ। उहाँहरूले आफ्नो कला र गलालाई प्रस्तुत गर्नु भएको छ। तपाईहरुले पनि देखिरहनु भएको छ। उहाँहरू यस्तो वृद्ध अवस्था हुनुहुन्छ कि उहाँ बुवा हुनुहुन्छ 87 वर्षको बुवा हुनुहुन्छ, यहाँ त्यसैगरी 75 वर्षको बुवा, 80 वर्षको बुवाहरू हुनुहुन्छ। उहाँहरूले यस्तो उमेरमा पनि आएर आफ्नो कला गलालाई जो प्रस्तुत गर्नुभएको छ। तपाईहरुलाई पनि पक्कै पनि मन पर्यो होला भन्ने आशा गरेको छु। हामीले अघिल्लो एपिसोडमा पनि उहाँहरूको जो प्रस्तुत गरिसकेका छौं। दर्शक महानुभाव तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ स्वदेश फिल्मी टिभी। स्वदेश फिल्मी टिभीमा आज हामीले श्रेष्ठलाई सम्मान पक्कै पनि यस कार्यक्रम हामीले लिएर नुवाकोट जिल्लामा आइपुगेका छौं। यति बेला हामीसँग हुनुहुन्छ 87 वर्षका वृद्ध बुवाहरू हुनुहुन्छ। उहाँ बुवाहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौं र यही सम्मान कार्यक्रमको लागि हामी स्वदेश फिल्मी टिभी उहाँ टाढादेखि यहाँसम्म आएर हामीले उहाँहरूलाई सम्मान गर्नको लागि आइपुगेका छौं। पक्कै पनि तपाईहरुले देखिरहनु भएको छ सोरोठी गीत संगीत यति वृद्ध अवस्थामा पनि उहाँहरूले आएर गाउनु भयो। उहाँहरू वृद्ध अवस्थामा पनि उहाँहरूले आफ्नो कला गला देखाउनु भयो। त्यही कला गलालाई सम्मान गर्दै आज स्वदेश फिल्मी टिभीले उहाँ बुवाहरू वृद्ध अवस्थाका बुवाहरूलाई सम्मान गर्दैछ। यस सम्मान स्वरूप हामीले उहाँलाई केही दिन त सकेका छैनौं, केही दिन नसके पनि वृद्ध भइसक्नुभयो। उहाँहरू कति बेला के हुन्छ भन्ने अवस्था कसैलाई पनि थाहा छैन। त्यसै कारणले गर्दाखेरि हाम्रो स्वदेश फिल्मी टिभीले केही दिन नसके पनि एउटा दोसल्लाको टुक्रो भए पनि र एउटा सम्मान स्वरूप कागजको टुक्रो भए पनि उहाँहरूको हौसला अझै पनि बढोस्, उहाँहरूले यस्ता गीत संगीतलाई अझै अगाडि बढाउन सकियोस् भन्ने इच्छाले हाम्रो हेतुले नै उहाँहरूलाई सम्मान स्वरूप एउटा दोसल्ला र उहाँलाई सम्मान पत्र वितरण गर्दैछौँ। र सम्मान गर्नको लागि यसै स्वदेश फिल्मी टिभीका प्रबन्ध निर्देशक रामकुमार श्रेष्ठ र यसै स्वदेश फिल्मी टिभीकै सचिव हुनुहुन्छ इन्द्र लामा, उहाँलाई
बुवाहरूलाई सम्मान हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्मानको लागि हुनुहुन्छ उहाँको पहिला हामीले स्वदेश फिल्मी टिभीले उहाँलाई सम्मान पत्र वितरण गर्दैछ। दर्शक महानुभाव तपाईले देख्न सक्नुहुनेछ, मैले सम्मान पत्र तपाईहरुलाई देखाइरहेको छु। उहाँलाई दोसल्ला ओडाएर यस सम्मान पत्र वितरण गर्दैछ। सम्मान पत्र लिनको लागि श्रीमान साईज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सम्मान पत्रमा लेखिएको छ स्वदेश फिल्मी टिभी तारकेश्वर 11 नेपाल टार काठमाडौँ नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 2 बस्ने तपाई श्री सुरेमान साईज्यूले नेपाली परम्परागत लोकलय र भाकालाई संरक्षण गरिराख्नु भएकोमा यहाँको कला र कलाको उच्च सम्मान गर्दै आगामी दिनहरुमा हाम्रो हरेक क्रियाकलापमा यहाँ जस्ता प्रतिभाको महत्त्वपूर्ण सल्लाह सुझाव र मार्गनिर्देशनको हामी सदैव अपेक्षा गर्दछौं। यहाँको सुस्वास्थ्य समृद्धि र दीर्घायु जीवनको कामना गर्दै यस संस्था मार्फत यो सम्मान पत्र प्रदान गर्दैछौं। र कार्यक्रम सञ्चालन मन्त्र स्वदेश फिल्मी टिभी सपना, त्यसैगरी स्वदेश फिल्मी टिभीका सचिव इन्द्र लामा र रामकुमार श्रेष्ठ प्रबन्ध निर्देशक स्वदेश फिल्मी टिभी यस टिमले सम्मान पत्र वितरण गर्दैछ। देख्न सक्नुहुनेछ तपाईहरुले सम्मान पत्र वितरण गरेर दोस्रो उडाएर बुवालाई हामीले सम्मान गर्दैछौं। देख्नुहुनेछ, देखिरहनु भएको छ, उहाँलाई हामीले सम्मान गरिरहेका छौं। उहाँ हुनुहुन्छ 87 वर्षका बुवा सूर्यमान शाही। उहाँ एकदमै वृद्ध अवस्था भइसक्नु भएको छ। र अर्को हुनुहुन्छ गोपाल विश्वकर्मा बुवा, अगाडि आएर सम्मान लिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गोपाल विश्वकर्मा उहाँ बुवा 80 वर्षको भइसक्नु भएको छ। 80 वर्षको वृद्ध अवस्थामा पनि आएर उहाँले हाम्रो कार्यक्रममा सहभागी भएर वाद्य वादनमा बजाएर साथ दिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई सम्मान गरिराख्नु भएको छ। त्यसैगरी बुवा हुनुहुन्छ सेते बिग बुवा हुनुहुन्छ। उहाँ बुवालाई पनि अगाडि आएर सम्मान पत्र लिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सेते बिग हुनुहुन्छ, उहाँ 77 वर्षको भइसक्नु भयो। उहाँलाई दोसल्ला ओडाएर प्रमाणपत्र वितरण गरिसकेका छौं हामीले। त्यसैगरी हुनुहुन्छ बुद्धि बहादुर साई बुवा, उहाँ 77 वर्षको भइसक्नु भएको छ। 77 वर्षको उमेरमा पनि आएर बुवाले हाम्रो कलालाई प्रस्तुत गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई सम्मान पत्र वितरण गर्दैछौँ। त्यसैगरी हुनुहुन्छ श्याम बहादुर साई बुवा हुनुहुन्छ। श्याम बहादुर उहाँको अनुपस्थिति रहेको रहेछ आज। उहाँलाई जो सम्मान पत्र हामीले हस्तान्तरण गरेका छौं। त्यसैगरी हुनुहुन्छ मान बहादुर शाही बुवा हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर सम्मान पत्र हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछु। मान बहादुर शाही बुवा हुनुहुन्छ। उहाँलाई दोस्रोला ओडाएर प्रमाणपत्र वितरण गरिरहेका छौं, देखिरहनु भएको छ। त्यसैगरी हुनुहुन्छ सोरुठी गीत संगीतलाई नै जगेर्ना गर्नको लागि, सोरुठी गीत संगीतलाई नै माया गर्नको लागि, साथ र सपोर्ट दिनको लागि जिउस हुनुहुन्छ सन्तमान खड्गी। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिनको लागि अनुरोध गर्दछु। उहाँलाई यस अवस्थामा दोस्रोला ओडाएर सम्मान गर्न नहुने अवस्थामा पनि हामीले प्रमाणपत्र मात्रै दिएर भए पनि उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँलाई यो अवस्थामा उहाँको दुःखद घडी छ, त्यसै कारणले गर्दा उहाँलाई दोस्रोला ओडाएर हामीले सम्मान गर्न सकेनौँ। त्यसकारणले प्रमाणपत्र दिएर भए पनि उहाँलाई उच्च सम्मान गर्दै वितरण गरेका छौँ। र त्यसैगरी हुनुहुन्छ सोरुठी नाचमै एकदमै सोरुठी गीत संगीतलाई नै नाचमा परिवर्तन गरेर आफ्नो वेशभूषालाई नै बदलेर एउटा केटा भएर पनि केटीको स्वरूपमा नाचेर हामीलाई एकदमै मारुनी नाच देखाएर हौसला दिनुभएको हुनुहुन्थ्यो रामराजा शाह। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रामराजा शाह
अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दर्शक महानुभाव सम्मानकै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो यस सोरोठी गीत सङ्गीतलाई नै माया गरेर सानो सानो नानीहरूले पनि आफ्नो प्रतिभा अगाडि बढाइरहेका थिए। उनीहरूले आफ्नो ऊर्जालाई अझै पनि ऊर्जा दिँदै आफ्नो सम्मान गर्दै थिए। उनीहरूले पनि आफ्नो कला र कलालाई प्रस्तुत गरेका थिए। त्यसै गरी हुनुहुन्छ नानी आशिका खड्की बहिनीलाई आएर आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बहिनीलाई हामीले सम्मान पत्र वितरण गर्दै गरिरहेका छौँ। रूपिका विक अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बहिनीलाई हामीले सम्मान पत्र दिएर सम्मान गर्दैछौँ। धेरै धेरै धन्यवाद छ बहिनीलाई। र सम्मान आएर लिइदिनु हुनको लागि दाइ किरण राज खरेललाई आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दाइ हुनुहुन्छ कुवापानी महामण्डल सांस्कृतिक मञ्चका संस्थापक पनि हुनुहुन्छ उहाँ, र यसै कुवापानी महामण्डल सांस्कृतिक मञ्चको सचिव पनि हुनुहुन्छ। दाइले यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो स्वदेश फिल्मी टिभीलाई पनि यहाँसम्म बोलाएर आफ्नो कर्तव्य निर्वाह गर्दै र उहाँले आफ्नो यस कला र कलालाई सम्मान गर्दै उहाँले धेरै मेहनत गर्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्नुभएका यस मेहनत अझै पनि अगाडि बढ्दै जाओस् र उहाँले पनि साथ र सपोर्ट हामीलाई दिँदै जाओस् र दाइलाई पनि हाम्रो साथ र सपोर्ट सधैँ रहन्छ भन्न चाहन्छु। जिल्ला विदुर नगरपालिका वडा नम्बर 2 को वडा सदस्य उहाँलाई दोसला उडाएर र प्रमाणपत्र दिएर सम्मान गरिरहेका छौँ। हामीले सम्मान लिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर आफ्नो उपस्थिति जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकीराज केसी बुवालाई पनि हामीले केही त ठुलो चिनो दिन सकेका छैनौँ। उहाँलाई सम्मान स्वरूप उहाँ पनि ज्येष्ठ नागरिक भइसक्नु भएको छ र आएर सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र दोस्रो वडा आएर उहाँलाई सम्मान पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद छ यहाँ उपस्थित भएर आज हामीलाई हौसला प्रदान गर्नुभएकोमा। यसै संस्थाका अध्यक्ष हरिबहादुर राणा उहाँलाई अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हरिबहादुर राणा उहाँलाई हामीले संस्थाको मात्रै प्रमाणपत्र वितरण गरेका थियौँ। उहाँको व्यक्ति यसै संस्थाको अध्यक्षको पदको उहाँलाई सम्मान पत्र वितरण गर्दैछौँ। यति बेला साथ र सपोर्ट दिँदै आउनुभएको दिदी हुनुहुन्छ ईश्वरी तमाङ दिदी। हुन त उहाँ हाम्रै सदस्य हुनुहुन्छ तर पनि यहाँसम्म आएर दुःख पाउनुभयो। उहाँलाई हामीले केही दिन नसके पनि खादा उडाएर सम्मान गर्न चाहन्छौँ। ईश्वरी तमाङ दिदीलाई आएर सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ दिदीलाई यहाँसम्म आएर हामीलाई साथ सपोर्ट दिनुभएकोमा। र त्यसै गरी कार्यक्रमको एकदमै अन्तिम घडीमा छु म। अन्तिम प्रमाणपत्र मात्र मसँग मेरो हातमा छ र कसलाई होला भनेर उत्सुकता पनि लागिरहेका होला तपाईँहरूलाई। र हामीसँग कुवापानी महामण्डल सांस्कृतिक मञ्चको प्रमाणपत्र मेरो हातमा छ। उहाँलाई यस कुवापानी महामण्डल सांस्कृतिक मञ्चलाई नै हामीले यस सम्मान पत्र लिएर आएका छौँ। र यस सम्मान पत्र लिनको लागि सर्वप्रथम यस संस्थाको अध्यक्ष हुनुहुन्छ हरिबहादुर राणा मगर अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस संस्थामा को आबद्ध हुनुहुन्छ सबैजना एकचोटि अगाडि आइदिनु हुनको लागि उहाँलाई अनुरोध गर्दछु। यस संस्थामा कुवापानी सांस्कृतिक महामण्डल सांस्कृतिक मञ्च को हुनुहुन्छ सबैजना अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। यस स्वदेश फिल्मी टिभीले
हामीले यति बेला नुवाकोट पानी महामण्डल सांस्कृतिक मंचका अध्यक्षको हातमा हामीले अध्यक्षलाई दोस्रो उडाएर एकमुष्ट रूपमा यस संस्थालाई हामीले प्रमाणपत्र वितरण गर्दैछौँ। प्रमाणपत्र दिनुहुँदा हार्दिक अनुरोध गर्दछु। यति बेला सम्मान पत्र वितरण गर्दैछौँ। हामीले नुवाकोटका पानी महामण्डल सांस्कृतिक मञ्चका अध्यक्षलाई हामीले यति बेला सम्मान गरिरहेका छौँ र प्रमाणपत्र वितरण गरिरहेका छौँ। दर्शक महानुभाव, हामीले यस स्रष्टा सम्मान कार्यक्रमको समय हामीसँग सकिएको छ। हामीले स्रष्टालाई सम्मान गरिसकेका छौँ। म यसै संस्थाका सचिव किरण राज खरेल दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान पत्र लिदिएर उहाँको हातमा पुर्याइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। पुष्कर शर्मा रिमाल। अर्को सम्मान पत्र रह्यो श्याम बहादुर साई। उहाँको पनि उहाँलाई नै दिएर यस सम्मान पत्र उहाँसम्म पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अन्तिम घडीमा आइसकेका छौँ। सम्मान कार्यक्रम हाम्रो सकिसकेको छ र कार्यक्रमबाट मैले पनि बिदा माग्नै पर्छ। कार्यक्रमबाट हामी स्वदेश प्रेमी टिभी, म कार्यक्रम सञ्चालिका सपना श्रेष्ठ बिदा हुन्छु। नमस्ते।